र आठ सय पचहत्तरजना नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने र छप्पन्नजना अमेरिकी नागरिकलाई ठग्ने दुई गिरोहका नायिका बीच साझेदारी जालसाजी र यसको संरक्षण गर्नेबारे समाचार सरकारी स्वामित्वको सरकारी माध्यममा प्रकाशित नै भएन खै टेलिभिजनले बोल्दैन सरकारको गोर्खापत्र बोल्दैन सबै प्राइभेटले मात्र बोल्ने सत्य कुरा जति प्राइभेटले बोल्नुपर्छ भने यो सञ्चार तथा सूचना मन्त्रालयको आवश्यकता छ सत्य कुरा केही नलेख्ने न न जनतालाई नबटाउने र साथसाथै प्रधानमन्त्रीको आइटी सल्लाहकार निजी कम्पनीकै सञ्चालक राख्ने हो भने स्वार्थ बाँझ्यो नि त्यसरी राख्न मिल्दैन सञ्चार मन्त्रालयले सुझाव दिँदाखेरि यो त आइटीको यो निजी व्यापारी हो यसलाई प्रधानमन्त्रीले सल्लाहकार बनाउनु हुँदैन भनेर सुझाव दिनु पर्यो नि क्याबिनेटमा निर्णय हुँदाखेरि यो विषयमा पनि सूचना मन्त्री पछाडि पर्नु भए जस्तो लाग्यो अर्को चिकित्सा विज्ञानले स्वास्थ्यलाई हानिकारक ठहर्याएको जङ्क फुड हल्का पेय पदार्थ मध्यपान धुम्रपान बिक्री र विज्ञापन रोग लगाउनु पर्यो सञ्चार मन्त्रालयले र विज्ञापनको भाषा र प्रस्तुति नेपाली हुनु पर्यो सरकारी स्वामित्वको संचार माध्यम गोर्खापत्र रेडियो नेपाल नेपाल टेलिभिजनलाई सरकारी पार्टीको मुखपत्र बनाउनु भएन खालि सरकारी पार्टीको मन्त्रीहरूको मात्र आउने अरू कोही छैन यहाँ कतिवटा दल पन्ध्रवटा तेह्रवटा दल छ संसदमा अरूको केही सुन्दै नपाउने संचार मन्त्रीज्यूले सबै चिज सरकारको मात्र प्रचार गर्नु भनेर निर्देशन दिन मिल्छ जनताको संस्था हो नि